नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रङहरूको पर्व फागु अर्थात् होली आज हिमाली तथा पहाडी जिल्लामा धुमधामसँग मनाइँदै तराईका जिल्लामा भने भोलि मनाइने। पेट्रोलियम पदार्थमा पुनः भारी मूल्य वृद्धि। पेट्रोल प्रति लिटर 155 तथा डिजल र मट्टीतेल प्रति लिटर 138 रुपियाँ कायम। स्थानीय तहको चुनावका लागि दलहरूको तयारी तीव्र। मतदाता रिझाउन गाउँ पुग्नेदेखि घोषणा पत्र तयारसम्म काम हुँदै। रुसलाई थप प्रतिबन्ध लगाए आफूलाई सैन्य सहायता उपलब्ध गराउन अमेरिकालाई युक्रेनको आग्रह। 13 अर्ब डलर बढीको सुरक्षा सहायता दिने अमेरिकाको तयारी। अब समाचार विस्तारमा। रङहरूको पर्व फागु अर्थात् होली आज धुमधामसँग मनाइँदैछ। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रङ र लोला खेलेर मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा रहेको छ। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। आज काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रङ्गीसँगै तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुँडीखेलमा लागि जलाउँछन्। उक्त चिरमा राखिएका ध्वजापातका औषधोपचारको काममा आउने विश्वासका साथ लुछाचुडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टिका लगाउने चलन रहेको छ। आजै राति टुँडीखेलमा गुरु मापा नामक राक्षसलाई इटुम्बाहालदेखि कहीँ पनि नबिसाई ल्याइएको 10 पाथी चामलको भात र एउटा रागाको मासु खुवाई सैनिक अस्पतालभित्र रहेको जोधु नामक धारामा चुठाउने चलन रहेको छ। यस्तै त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। यसैगरी श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई उल्टो आफै मारिन्। फागु पर्वका उपलक्ष्यमा परम्परादेखि सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यस वर्ष पनि तराईमा शुक्रबार होली मनाइँदैछ। होलीको दिन प्रहरीले काठमाडौँमा सुरक्षा व्यवस्था कडा पारेको छ। होलीलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन विशेष सुरक्षा व्यवस्था गरिएको हो। एक रिपोर्ट। होली पर्व फागु पूर्णिमालाई सुरक्षित र व्यवस्थित ढङ्गले मनाउनका लागि चैत 3 गते बिहीबारलाई काठमाडौँ उपत्यका लक्षित विशेष सुरक्षा योजना जारी गरिएको छ। होलीका नाममा अश्लील, उशृङ्खल र अप्रिय गतिविधि हुन नदिन महानगरीय ट्राफिक कार्यालय रानीपोखरीले उपत्यकामा सयौंको संख्यामा सुरक्षाकर्मी परिचालन गर्ने भएका छन्। होली मनाउन सवारी नियम तोड्ने, मदिरा सेवन गर्ने खालका गतिविधि नियन्त्रण गर्ने तथा दुर्घटना रहित होली पर्व मनाउन महाशाखाले ट्राफिक व्यवस्थापनको योजना तयार गरी आफ्नो जनशक्ति परिचालन गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको कारण विगत 2 वर्षसम्म फागु पूर्णिमा शून्य जस्तै थियो, तर यो वर्ष भिडभाड तथा नियम विपरीतका क्रियाकलाप बढ्न सक्ने भन्दै सुरक्षा योजना कडा पारिने महाशाखाले जनाएको छ।
महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दासले फागु पूर्णिमाको अवसरमा हुने सवारी व्यवस्थापनको विभिन्न चुनौती तथा खतराहरूलाई यथापरक विश्लेषण र मूल्याङ्कन गरेर प्राविधिक उपकरणहरूको समुचित उपयोग गर्ने गरी विशिष्टीकृत ट्राफिक प्रहरी परिचालन गर्ने बताएका छन्। बिहिबार बिहानै 7 बजेदेखि बेलुका 7 बजेसम्म उपत्यकाभरि नियमित चेकजाँच बाहेक 68 स्थानमा 1300 ट्राफिक प्रहरी परिचालन हुने बताए। त्यो 68 ठाउँको चेकिङमा चाहिँ 563 जना ट्राफिक जनशक्ति खर्च हुन्छ र त्यो बाहेक हाम्रो नियमित चेकिङ, नियमित जुन हाम्रो चोकमा बस्ने पिकेट ड्युटी मापपछि, त्यो बाहेक छुट्टै मापपछि चेकिङ, त्यसमा मापपछि चेकिङ पनि हुन्छ। तर त्यो बाहेक जुन हामीले राति नियमित मापपछि चेकिङ गर्छौँ त्यो चाहिँ रेगुलर भएको र हाम्रो लगभग 1300 जनशक्ति चाहिँ यो होलीको अवसरमा खट्छ र हामीले चाहिँ यो चोटिको होली चाहिँ दुर्घटनारहित होली होस् भनेर नै यो चोटि अलिक बढी हामी पनि सक्रिय भएको छौँ र बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ हामी पूर्ण रूपमा सक्रिय भएर लाग्छौँ। 7 बजेपछि बिस्तारै त्यसलाई कम हुँदै 2वटा अनुगमन टोली, 14वटा मोबाइल टोली, सवारी साधन अभिलेख व्यवस्थापन टोली र मोटरसाइकलमा थप ट्राफिक प्रहरी परिचालन गरिने जानकारी दिए। उशृङ्खल तरिकाले सवारी साधनको प्रयोग गर्ने, तीव्र गति र जिगज्याग गरी मोटरसाइकल चलाउने, मादक पदार्थ सेवन गरी मोटरसाइकल कुदाउने, हेलमेट नलगाउने, मोटरसाइकलमा 3 जना भन्दा बढी सवारी गरी चलाउने, सवारी साधनको प्रयोग गरी महिलाहरूलाई लक्षित गरी रङ, लोला र अभद्र व्यवहार गर्ने, ठूलो आवाज निकाल्ने र मोडिफाई गरी सवारी चलाउने, सवारी चालक अनुमति पत्र नभएकाहरूले सवारी साधन चलाउने, ट्राफिक नियम विपरीत सवारी चलाउने माथि विशेष निगरानी गर्ने गरी महाशाखाले सुरक्षा योजना तयार गरेको जनाएको छ। फागु पूर्णिमालाई दुर्घटना रहित, व्यवस्थित, मर्यादित र सुरक्षित पर्वको रूपमा मनाउन महाशाखाले अनुरोध समेत गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले 2 हप्ता नबित्दै पुनः पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। पेट्रोल, डिजेल र मट्टीतेलमा 5 रुपैयाँ बढाइएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 155 रुपैयाँ, डिजेल र मट्टीतेलको मूल्य 138 रुपैयाँ कायम भएको छ। नयाँ मूल्य गैरातीबाट लागू भएको छ। मूल्य वृद्धिको चौतर्फी विरोध भए पनि सरकार उपभोक्तालाई राहत दिन उदासीन भएको छ। मूल्य घटाउन कर सहुलियतको विकल्प भए पनि सरकारले त्यसतर्फ पनि ध्यान दिएको छैन। सरकारले पेट्रोलमा 60 रुपैयाँ, डिजेलमा 43 रुपैयाँ, मट्टीतेलमा 13 रुपैयाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 280 रुपैयाँ उठाइरहेको छ। यससँगै फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व आज धुमधामसँग मनाइँदैछ र काठमाडौँ उपत्यकामा पनि होली पर्वको रौनक छाएको छ। यसै विषयमा हामीलाई थप जानकारी दिनको लागि बानेश्वरबाट हाम्रा संवाददाता डेभिड पाण्डे हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। फागु पूर्णिमा अर्थात् होली पर्व र यो होली पर्व रङहरूको पर्व भनेर पनि चिनिने गरिन्छ र खास गरी यो धर्म विशेष, योभन्दा अगाडिका अथवा जति पनि हामीले मनाइरहेका पर्वहरू छन् धर्म विशेष मात्र पर्वहरू हुने गर्दथे भने यो होली पर्वलाई सम्पूर्ण धर्महरूले मनाउने गर्दछन्। कि क्रिस्चियन, के हिन्दू, के बौद्धिस्ट लगायत अन्य जति पनि धर्म छन् यसलाई रङ दलेर खुसियालीको पर्वको रूपमा पनि होली पर्वलाई लिइने गरिन्छ। र यो होली पर्वको लागि आज अब चहल पहल सुरु हुँदै गइरहेको छ। बजारमा रङ बेच्नेहरूले सडकको छेउछाउमा राखेर रङहरू अथवा कलरहरू बेचिरहेका छन्। त्यस्तै उता सुरक्षाको पाटोको कुरा गर्ने भने सुरक्षा व्यवस्था तन्दुरुस्त बनाउनको लागि महानगरीय प्रहरी महाशाखा लागि परेको छ र करिब 1300 भन्दा बढी प्रहरीहरू अथवा सुरक्षाकर्मीहरू काठमाडौँ उपत्यकाभित्र परिचालन गर्ने गरी महाशाखाले तयारी अगाडि बढाएको छ। त्यसबाहेक 68 ठाउँमा चेक जाँच गर्ने गरी अगाडि बढाएको छ। मोबाइल टोलीहरू पनि नेपाल प्रहरीले खटाएको छ र योभन्दा अगाडिपट्टिका वर्षहरूको कुरा गर्ने हो भने ती वर्षहरूमा अथवा होली पर्वमा
केही असंयमित जस्तो देखिएको अथवा अनावश्यक कसैलाई सोधपुछ नगरी कसैको इच्छा विपरीत होली हान्ने गरिन्थ्यो भने अहिले त्यसलाई नियन्त्रण गर्नको लागि भनेर यसरी सुरक्षा व्यवस्था कडा पारिएको छ। यद्यपि योभन्दा अगाडिपट्टिका 2 वर्ष जस्तो कोरोनाको प्रभावको कारणले गर्दाखेरि यो होली जस्तो रहेन अथवा जुन प्रकारले बाहिर आएर खुसियाली साटासाट गरेर मनाइने गरिन्थ्यो परिवारमा मात्र सीमित भएको थियो। तर यसपालि भने कोरोनाको प्रभाव कम हुँदै गएपछि अहिले केही बाहिर नै केही रमाइलो हुने अथवा होलीको रङहरू देखिने अपेक्षा गरिएको छ। यद्यपि जिल्ला प्रशासन कार्यालयले भने परिवारभित्र नै मनाउनको लागि यो कोरोना प्रभाव भएको कारणले गर्दाखेरि परिवारभित्र नै होली मनाउनको लागि आग्रह गरेको अवस्था छ। हामीले अहिले बानेश्वर चोकमा छौँ, काठमाडौँको नयाँ बानेश्वर चोकमा छौँ र यहाँ हामीले यो दृश्यहरू देख्न सक्छौँ। कलरहरू रङहरू बेच्नको लागि यसरी विभिन्न व्यापारीहरूले आज होलीलाई साँच्चीकै होली जस्तो बनाउनको लागि यसरी सडक छेउमा रङको पसल अथवा रङ बेच्नको लागि यसरी बसिरहेका छन् र अहिले बिस्तारै मानिसहरूको चहल पहल पनि बढ्दै गएको छ। प्रहरी पनि 7 बजेदेखि साँझ 7 बजेसम्म परिचालन गर्ने गरी प्रशासनले तयारी अगाडि बढाएको छ। त्यसबाहेक दिनभरि नै चेक जाँच गर्ने निरन्तर रूपमा 68 ठाउँमा चेक जाँच गर्ने भनेर अगाडि बढाएको छ र पछिल्ला केही वर्ष यताको होलीहरूलाई हेर्ने हो भने जस्तो योभन्दा अगाडिपट्टिका होलीहरूको जुन कोरोनाको प्रभाव नहुँदा अथवा त्योभन्दा अगाडिपट्टिको होलीको कुरा गर्ने भने होली आउनुभन्दा करिब 1 साता अगाडिदेखि नै बाटोमा हिँड्ने अवस्था सिर्जना नहुने, महिलाहरूलाई एक प्रकारको त्रासमा राखिने, लोला हान्ने, फोहोरा फ्याँक्ने गरेर त्यो प्रकारको माहौल सिर्जना गरिन्थ्यो भने अहिले यी पछिल्ला कोरोनाको प्रभाव र अहिलेको होलीमा भने त्यस्तो नहुने अपेक्षा गरिएको छ र खासै योभन्दा अगाडिपट्टिका होलीमा देखिने दृश्यहरू जबरजस्ती लोला छ्याप्ने, रङ दल्दिने जस्ता दृश्यहरू भने अहिले योभन्दा अगाडिपट्टि पनि देखिएका छैनन् र अहिले पनि त्यस्तो नहुने अपेक्षा गरिएको छ र योभन्दा अगाडिका दिनहरूले पनि त्यो सङ्केत गरिरहेको छ। र खास गरी विभिन्न काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा कन्सर्टहरू गरेर धेरै मानिसहरू एकै ठाउँमा जम्मा भएर आजको होली पर्वलाई मनाउने गरी उनीहरूले आफ्नो तरिकाबाट तयारी अगाडि बढाइएको पनि बुझिएको छ। हामीले तपाईँलाई दिनभर निरन्तर रूपमा काठमाडौँ उपत्यकाका विभिन्न स्थान र देशभरका विभिन्न जिल्लाहरूबाट निरन्तर रूपमा होली पर्व के कसरी मनाइएको छ भन्ने विषयमा निरन्तर रूपमा प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिनेछौँ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर जोड्न चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता डेभिड पाण्ड्य। वसन्त ऋतुको आगमनसँगै आउने फागु पूर्णिमा अर्थात् होली आज काठमाडौँ उपत्यकामा र देशभर पनि धुमधामसँग मनाइँदैछ र विशेष गरी तराईतिर चाहिँ भोलि विशेष गरी होली मनाउने गरिन्छ र आज काठमाडौँ उपत्यकामा पनि होलीको रौनक छाउन सुरु भएको छ। बिहानैदेखि पसलेहरूले व्यापारीहरूले रङहरू कलरहरू बाटोमा राखिरहेका छन्। पसलहरू पनि रङ्गीसँगै देखिएका छन् र सर्वसाधारण पनि होली नजिकैसँगै उत्साह भएका छन्। यसै विषयमा हामीलाई थप जानकारी दिँदै हुनुहुन्थ्यो बानेश्वर क्षेत्रबाट डेभिड पाण्डेले। त्यहाँको काठमाडौँ उपत्यकाको अवस्था कस्तो छ, होली कसरी मनाइँदैछ र यहाँको आजको सुरक्षा व्यवस्था कसरी गरिएको छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता डेभिड पाण्डे। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको चुनाव आउन 2 महिना भन्दा कम समय बाँकी छ। यति बेला दलहरू चुनावको तयारीमा लागेका छन्। नेपाली कांग्रेस 1 महिने अभियान बनाएर गाउँ केन्द्रित भइसकेको छ। एमाले र माओवादी पनि चुनाव लक्षित योजनामा सक्रिय भएका छन्। एक रिपोर्ट। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले 1 महिना चुनावी अभियान बनाएर नेताहरूलाई गाउँ गाउँ पठाएको छ। फागुन 29 गतेदेखि कांग्रेसका नेताहरू गाउँ गाउँ जाउँ कांग्रेस जिताउँ नारा लिएर तल्लो तहसम्म पुगिसकेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तहको चुनावका लागि घोषणा पत्र बनाउन केन्द्रित भएको छ। एमाले विभिन्न क्षेत्रका विज्ञ तथा जानकारहरूसँग घोषणा पत्र निर्माणका सम्बन्धमा सुझाव लिइरहेको छ। यसअघि पार्टी कार्यालय थापाथलीमा सोमबार बसेको बैठकमा सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचनमा केन्द्रित गर्ने निष्कर्ष निकालेको थियो। साथै प्रदेशमा निर्वाचन केन्द्रीय प्रशिक्षण र अभिमुखी कार्यक्रमहरू सम्पन्न गरेको एमाले जनाएको छ। अब छिट्टै पार्टीका अरू तहका बैठकहरू आयोजना गरेर सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचन केन्द्रित बनाउने एमालेको योजना छ।
एमाले सत्ता गठबन्धन न्यायपालिकालाई अस्थिर र आफ्नो नियन्त्रणमा राख्ने उद्देश्यले अघि बढेको भन्दै त्यसको संवैधानिक तथा कानुनी प्रतिवाद गर्दै भन्दाफरमा उत्रिने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा बिहिबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एमालेको एजेन्डाका साथ निर्वाचन केन्द्रित भएर गाउँ गाउँमा जान निर्देशन दिएका हुन्। बैठकमा ओलीले एमाले देशभर एक्लै चुनावी प्रतिस्पर्धामा जाने र अत्याधिक स्थानमा जित निकाल्ने दावी गरेको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। बैठकमा हाम्रो पार्टीका अध्यक्षले केही महत्त्वपूर्ण निर्देशनहरू आज गर्नुभएको छ र सँगसँगै चाहिँ अब सन्निकट रहेको स्थानीय तहको निर्वाचनका बारेमा नेकपा एमाले अब कसरी प्रस्तुत हुनुपर्छ र एमालेका सांसदहरूले कसरी आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लामा कसरी आफ्नो पार्टीलाई विजयश्री दिलाउनका लागि लाग्नुपर्छ भन्ने सन्दर्भमा उहाँले केही महत्त्वपूर्ण निर्देशनहरू गर्नुभएको छ। सत्ता सहयात्री नेकपा माओवादी केन्द्रले आगामी वैशाखमा तय भएको स्थानीय तह निर्वाचनका लागि अभियान तीव्र बनाएको छ। समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भन्ने मूल नाराका साथ सो पार्टीले 2 महिने अभियानात्मक कार्यक्रम तय गरेको छ। माओवादीले चुनावी अभियानका लागि प्रदेशगत रूपमा 28 वटा कमान्ड बनाएको छ। प्रदेश 1 मा विभिन्न जिल्ला समेटेर 5 वटा कमान्ड निर्माण गरिएको छ। मध्य प्रदेशमा 4 वटा कमान्ड बनाइएको छ। यस्तै बागमती प्रदेशमा 5 वटा कमान्ड बनाइएको छ भने गण्डकी प्रदेशमा 4 वटा कमान्ड बनाइएको छ। यस्तै लुम्बिनी प्रदेशमा 4 वटा, कर्णाली प्रदेशमा 3 वटा र सुदूरपश्चिममा 3 वटा गरी कुल 28 वटा कमान्ड बनाइएको छ। 2 महिने प्रशिक्षण समेत गर्न लागेको माओवादीले प्रदेश समिति सदस्य, परिषद, विभाग सदस्यहरू, सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च, जिल्ला समन्वय समितिका सदस्यहरू र स्थानीय तहका पदाधिकारीहरूलाई सहभागी बनाउने भएको छ। हाल अध्यक्ष प्रचण्डकै सहभागितामा माओवादीले प्रदेशगत प्रशिक्षण र बैठक सञ्चालन गर्दै आएको छ। 2 महिने अभियानका लागि गाउँ नगर घर घर जाउँ, माओवादी केन्द्रलाई विजय गराउँ, माओवादीको नीति र नेतृत्व, संघीय व्यवस्था र समानुपातिक प्रतिनिधित्व, नेपाली जनक्रान्तिको अमूल्य उपहार, सङ्घ, प्रदेश र स्थानीय स्तरमा जनसरकार, सबै खाले प्रतिगामी षड्यन्त्रको प्रतिकार गरेर जनक्रान्तिका उपलब्धिको रक्षा र विस्तार गरौँ, श्रम, रोजगार, उत्पादन र आर्थिक समृद्धि, सामाजिक सांस्कृतिक रूपान्तरणको अभिवृद्धि गरौँ, विभेद, उत्पीडन र भ्रष्टाचारको अन्त्य गरौँ, सामाजिक न्याय, सुशासन र समतामूलक समाजको विकास गरौँ जस्ता नारा माओवादीले तय गरेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी आक्रमण अन्त्यका लागि रुस विरुद्ध थप प्रतिबन्धहरू लगाउन अमेरिकासँग माग गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकी काङ्ग्रेसलाई भिडियो मार्फत सम्बोधन गर्दै रुसलाई थप प्रतिबन्ध लगाउन र आफूलाई सैन्य सहयोग गर्न अपिल गरेका हुन्। रुसले आक्रमण सुरु गरे ता पहिलो पटक सर्वसाधारणले प्रयोग गर्ने पूर्वाधारलाई निशाना बनाएको युक्रेनी सुरक्षा अधिकारीहरूले बताएका छन्। रुसी विदेश मन्त्री सर्गे लाभ्रोभले युक्रेनसँगको शान्ति वार्ता सहज नभए पनि आफूलाई सम्झौताको आशा भएको बताएका छन्। रुसी फौजले मौरिफोलमा एक अस्पताल नियन्त्रणमा लिएका छन्। सो अस्पतालमा 400 बिरामी अनि चिकित्सकीय कर्मचारी फँसेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई $13 अर्ब भन्दा बढीको सुरक्षा सहायता समावेश एक विधेयकमा हस्ताक्षर गरेका छन्। अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रङहरूको पर्व फागु अर्थात् होली आज हिमाली तथा पहाडी जिल्लामा धुमधामसँग मनाइँदै तराईका जिल्लामा भने भोलि मनाइने। पेट्रोलियम पदार्थमा पुनः भारी मूल्य वृद्धि। पेट्रोल प्रति लिटर 155 तथा डिजल र मट्टीतेल प्रति लिटर 138 रुपियाँ कायम। स्थानीय तहको चुनावका लागि दलहरूको तयारी तीव्र। मतदाता रिझाउन गाउँ पुग्नेदेखि घोषणा पत्र तयारसम्म काम हुँदै। रुसलाई थप प्रतिबन्ध लगाई आफूलाई सैन्य सहायता उपलब्ध गराउन अमेरिकालाई युक्रेनको आग्रह। $13 अर्ब बढीको सुरक्षा सहायता दिने अमेरिकाको तयारी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी।
नमस्कार।